बुझ्ने मैले रेकर्डिङ गरेको रेकर्डिङ भयो होला अब यस्तो कुरा हो यसमा चाहिँ यहाँ क्वेशनमा मैले भने जस्तै जस्तै यहाँनिर क्वेशनमा चाहिँ साइन साइन दियो कस कस दियो अनि यहाँ प्लस माइनस साइन बिचमा साइन प्लस माइनस हुने बित्तिकै मैले कास्ट रुल लाउनु पर्छ त्यो मिक्स फर्ममा छ भने चाहिँ कास्ट रुल लाउनु पर्छ साइन छ भने कसमा लानु पर्छ कस छ भने साइनमा कुनै बेलामा साइन र कस मिक्स फर्ममा दियो भने चाहिँ त्यो बेलामा चाहिँ एउटै फर्ममा ल्याउनु पर्यो कि दुईटै साइनमा ल्याउनु पर्यो कि दुईटै कसमा ल्याउनु पर्यो अनि हामीले के गर्ने यो फर्मुला लाउने यो फर्मुला लाउँदाखेरि चाहिँ जहिले पनि सम्झिनु पर्ने कुरा प्लस भने अगाडिको पार्टमा साइन के लाउनु पर्यो अनि कसको ठाउँमा चाहिँ प्लस भयो भने चाहिँ अगाडिको कसकै हाल्नु पर्यो माइनस भयो भने माइनस साइनकै पछाडिको पार्ट हाल्नु पर्यो अनि कसमा चाहिँ माइनस छ भने कसकै पछाडिको पार्ट हाल्नु पर्यो अनि कुरा चिन्ने चाहिँ कसरी हो भन्दाखेरि अगाडिको पार्ट कसरी हो कुन चाहिँ हो पछाडि कसरी चिन्ने भन्दाखेरि साइनको फर्मुलामा चाहिँ ए भएको साइनसँग ए भएको त्यो चाहिँ अगाडिको पार्ट हो अनि कससँग चाहिँ ए भयो भने त्यो चाहिँ पछाडिको पार्ट हो ए लाई चाहिँ फोकस गर्ने ए जुनमा चाहिँ साइनको फर्मुला लाउँदाखेरि चाहिँ मिक्स फर्ममा देखिने बित्तिकै साइनमा चाहिँ ए भइदियो भने अगाडिको पार्ट कसमा चाहिँ ए भइदियो भने पछाडिको पार्ट अनि सर यसमा अनि एबी त चिन्यो क्वेशनमा के गरेर एंगल दिइदियो भने त्यो बेलामा जहिले पनि साइनसँग ठुलो एंगल छ भने ए हुन्छ सानो एंगल छ भने बी हुन्छ त्यो कुरा बुझ्नु ठीक छ नि बुझिरहेछ नि भनेको छ सर यहाँ क्वेशनमा बिग र स्मल एंगलले केयर गर्ने बिग एंगल भयो भने ए सपोज गर्ने अनि स्मल एंगल छ भने स्मल छ भने चाहिँ बी सपोज गरेर हामीले यो फर्मुला लाउनु पर्छ र अर्को कुरा भनेको ए फर्मुलालाई चाहिँ यसरी नै दिन्छ है अब यो फर्मुला त यतिबाट थाहा भयो र क्वेशनमा कुनै बेलामा चाहिँ यसरी दिइराखेको हुन्छ ए क्वेशनमा चाहिँ यस्तो दिइराखेको हुन्छ कति दिया हुन्छ जस्तै यसमा यसरी दिया हुन्छ साइन ए दिइराखेको हुन्छ यहाँनिर कस दिइराखेको हुन्छ कस बी दिइराखेको हुन्छ अब यो कुरामा केयर गर्ने हेर अनि त्यही भएर मैले यहाँ बिग र स्मलको कुरा गरिदिएको यहाँ दुईटामा चाहिँ ए भनेको साइनसँग ए छ भने बित्तिकै मिक्स फर्ममा देख्ने बित्तिकै यो मिक्स फर्ममा देख्ने बित्तिकै यो साइनको फर्मुला हो मिक्स हुने बित्तिकै साइनको फर्मुला हो अनि यो साइनको फर्मुला हुने बित्तिकै यो एंगललाई हेर्ने अनि मिक्स भएपछि साइनको फर्मुला हो अब एंगल हेर्दाखेरि यो के भयो हेर त यो एंगलमा चाहिँ साइनसँग चाहिँ ए छ भने यो अगाडिको पार्ट हो यो साइनसँग ए अगाडिको पार्ट हो यो भए यो भनेको फ्रन्ट पार्टको पार्ट हो यो साइनसँग ए भएको कारणले गर्दा त्यही भएर मैले फर्मुला के लाउनु पर्छ साइनको फर्मुला लाउनु पर्छ अनि यो फ्रन्ट पार्ट भएर अगाडिको पार्ट हो त्यही भएर अगाडिको पार्ट भयो भने प्लस हुन्छ बिचमा हो त्यो फर्मेटमा यो पनि जानिराख्नु पर्यो क्या यो माथिको फर्मुला मात्रै हैन अगाडिबाट पछाडी पनि लेख्न जान्नु पर्यो पछाडीबाट अगाडि पनि जान्नु पर्यो दुईटै जान्नु पर्यो अब यहाँनिर साइन ए प्लस बी गरिदिनु पर्यो अनि प्लस अनि साइन ए माइनस बी तर कुरा यस्तो तरमा आइपुग्यो के तर भन्दाखेरि सर यो तलको फर्मुला र माथिको फर्मुला त सेम टु सेम हो मैले माथिको सम्झियो भने त यो तलको त आइहाल्छ भन्ने कुरा होला त्यो गर्यो भने मिस्टेक हुन्छ किन हामीले यो प्रोसेसको बेसमा सम्झिने हो यो त जसरी नै आउँछ थाहा छ यो प्लसको अगाडिबाट पछाडी त थाहा भयो यसको हिन्ज गर्ने तरिका त थाहा भयो तर पछाडीबाट अगाडि कसरी आउँछ भन्ने कुरा नि यसको छुट्टै बेस बुझ्नु पर्यो मैले अहिले भर्खर भने जस्तै ए भनेको बिग एंगल हो अनि बी भनेको स्मल एंगल हो मिक्स फर्ममा आयो भने साइनको फर्मुला हो अनि मिक्स फर्ममा आयो अनि साइनमा चाहिँ ए भएकोले फ्रन्ट पार्ट हो भनेर त्यही भएर यो प्लसको पार्ट हो भने यो बेसमा जान्नु पर्यो यो माथिको बेसमा जाने भने तिमीहरूले फर्मुला त सम्झिलाउ तर कुन क्वेशनमा कसरी युज गर्नुपर्ने कुरा जान्दैनौ तिमीहरूले त्यही भएर यो बेसमा जान्नु पर्यो हामीले यो बेसमा सिक्ने यो त फर्मुला त सेम टु सेम त हो तर सम्झिने बेस फरक छ त्यो कुरा सम्झिराख्नु पर्यो अनि त्यसरी नै जस्तै यहाँनिर चाहिँ फर इक्जाम्पल यहाँनिर कस यहाँ कस ए आइदियो अनि यहाँ साइन बी भयो साइन बी भन्ने बित्तिकै यो मिक्स पार्ट हो भनेर बुझ्नु पर्यो मिक्स पार्ट हुने बित्तिकै यो साइनको फर्मुला हो भनेर चिन्ने माथिको फर्मुला कन्ट गर्ने हैन मिक्स पार्ट हो यो चाहिँ बिग एंगल चाहिँ कससँग छ भन्ने बित्तिकै यो पछाडीको पार्ट हो पछाडीको पार्ट ब्याकको पार्ट हुने बित्तिकै माइनस हुन्छ भन्ने कुरा सम्झिराख्नु पर्यो यो ब्याकको पार्ट हो त्यही भएर यो माइनस हुन्छ यो फ्रन्टको पार्ट हो त्यही भएर प्लस हुन्छ यो बेसमा सिक्ने हो तिमीले त्यो माथिको बेसको फर्मुला त्यसरी नसम्झिनु नत्र तिमीले त्यो हरेक क्वेशनमा सल्भ गर्दा कसरी मैले युज गर्ने के गर्ने भन्ने कुरा त्यो थाहा नै हुँदैन र अर्को कुरा यहाँ भनेको क्वेशनमा 2 2 हुँदैन 2 2 थप्नु पर्छ भन्ने कुरा नि जानिराख्नु पर्यो यो यसमा भनेपछि पछाडीको पार्ट भनेपछि साइन यसो गर्नु पर्यो यहाँनिर साइन ए प्लस बी नै भयो मिक्स भएपछि साइनको फर्मुला आको हो यो मिक्स भएर चाहिँ साइनको फर्मुला आको अनि यहाँनिर माइनस साइन ए माइनस बी भयो ए माइनस बी ठीक छ बुझिरहेछ नि सर अनि यहाँ cos a cos b
यहाँ cos A र cos B आइदियो भनेपछि अब हामीले के बुझ्नु पर्यो यो cos cos सेम सेम छ यो सेम भनेबित्तिकै यो cos को फर्मुला हो भनेर बुझ्नु अनि यहाँ cos को फर्मुला यो भनेको cos अगाडिको पार्ट हो यो cos मै नै हुने बित्तिकै के हो यो फ्रन्ट पार्ट भइहाल्यो cos मा त आउने बित्तिकै फ्रन्टै भइहाल्छ यो त भनेपछि यो प्लस को पार्ट भनेर बुझ्नु पर्यो अनि यसलाई के गर्ने हामीले के गर्ने सेम सेम भयो cos को फर्मुला नै हो त्यही भएर cos को फर्मुलातिर जानु पर्यो हामी यसरी cos A plus B plus cos A minus B यो फर्मेटमा गयो अनि त्यसरी नै 2 sin A sin B आएर ल sin A sin B आयो भने यसमा के बुझ्नु पर्यो त्यो भनेको यो sin भनेको ब्याक हो यो सेम त सेम नै आयो सेम आयो अनि यो ब्याक को पार्ट हो यो ब्याक पार्ट हो cos को फर्मुलाको सेम आएर cos को फर्मुला भएको यो मिक्स भएर यो sin को फर्मुलाको यो cos सेम भएर cos को फर्मुलाको अनि यो भनेको फर्मुला के गर्नु पर्यो यसमा sin को फर्ममा चाहिँ माइनसलाई अगाडि लेख्नु पर्छ त्यो कुरा चाहिँ नबिर्सिनु cos A minus B minus cos A plus B यो फर्मेटमा हुन्छ ल यो बाहेक अब थर्ड नम्बरमा कुरा चाहिँ अर्कै आउँछ अब यो जे तिमीहरूले पढाएको छ नि त्यही फर्मेटको यो 3 नम्बर चाहिँ 4 नम्बर मैले टपिक वाइज चाहिँ फर्मुला लेखिदिरहेको छु यो 4 नम्बरमा यस्तो हेर यो फर्मुलासँग यो रिलेटेड भयो योसँग यो रिलेटेड भयो सेम त्यही वेले अब यो माथिको 2 नम्बरसँग रिलेटेड छ 4 यो भनेको sin C plus sin D यो फर्मुला यो माथिसँग रिलेटेड छ योसँग रिलेटेड छ प्लस भयो भने फ्रन्ट भनेर पढाएको थियो नि जुन त्यही फर्मेटमा सम्झिने हो प्लस भयो भने फ्रन्ट पार्ट अनि यो फ्रन्ट पार्टमा चाहिँ के कुरा सम्झिनु पर्यो माथिको फ्रन्ट पार्टमा के आछ त्यही सम्झिने यो सम्झिने 2 sin A cos B भनेपछि A भन्ने ठाउँमा चाहिँ C plus D by 2 हाल्ने C plus D by 2 हाल्ने अनि B भन्ने ठाउँमा चाहिँ C minus D by 2 हाल्ने अनि सेम यो प्रोसेस सिमिलर यो प्रोसेस चाहिँ नबिर्सिनु ठुलो एंगल जहिले पनि A हुन्छ भनेर नबिर्सिनु प्लस को लागि चाहिँ भने त्यही फर्मेटमा जाऊ त यो माथिको यो फर्मुला के भयो 2 यो भनेको sin के भयो A भन्ने ठाउँमा C plus D by 2 हाल्दिनु C plus D by 2 अनि डट अनि cos आउँछ यहाँनिर cos मा त B छ B भनेपछि C minus D by 2 गरिदिनु पर्यो सेम त्यही प्रोसेसले अब हामीले यो चाहिँ sin को लागि भयो अब cos को लागि गरौँ है त अब यसलाई चाहिँ ए sin के लागि गरौँ sin C minus D sin C minus sin D यो sin D यो भयो भने यो त पछाडीको माइनस आउने बित्तिकै ब्याक पार्ट हो sin के फर्मुलाको ब्याक पार्ट चाहियो हामीलाई भनेपछि यो फर्मुला है 2 cos A sin B यहाँनिर लेख्नु पर्यो 2 cos A भन्ने ठाउँमा C plus D by 2 राखिदिनु पर्यो C plus D by 2 अनि sin को ठाउँमा चाहिँ B भन्ने ठाउँमा C minus D by 2 राख्नु पर्यो C minus D by 2 यहाँसम्म बुझिरहेछौ सर क्रिस साइड सर तपाईले रेकर्ड गरेको पठाउनु हुन्छ पछि पनि त्यही भएर त रेकर्ड गरेर नत्र किन रेकर्ड गरेर राख्नु मैले तिमीहरूलाई सजिलो हो होस् सर, भनेर बुझ्यो। एकचोटि सिकाएपछि अब अगाडिको यो पार्ट चाहिँ 1 नम्बरको चाहिँ छुट्यो यसमा भनेको कुरा सेम त्यो बुझिहाल्छौ तिमीहरूले अनि योसँग रिलेटेड हुन्छ तिमीहरूले बुझ्छौ भनेर मैले पठाइदिएँ तर त्यसको रेकर्डमा भिडियो आउँदैन नि फेरि त्यो चाहिँ बुझिराख्नु भोइस कि भिडियो भोइस मात्र हो भिडियो आउँदैन यसको हेरमा आयो भने त भिडियो आयो भने त राम्रै हो अब सायद मैले त्यो भिडियो आउँछ जस्तो चाहिँ लागेको छैन यहाँसम्म ठिक छ नि ठीक छ सर सर अलिकति क्लियर हुँदैछ नि पहिला पढाएको कुराहरू छ सर ल पर त्यसको रिमेनिङ पार्टमा चाहिँ अब हाम्रो cos को फर्मुलातिर cos C plus cos D अगाडिकै फर्मुला सम्झिनु प्लस भनेपछि फ्रन्ट पार्ट भनेर बुझिराख्नु पर्यो यो भनेको फ्रन्ट हो
तिमीहरूको अब हरेक दिन मैले रिभाइज गरेको क्लासको म रेकर्ड गरेर ग्रुपमा तिमीहरूलाई हालिदिन्छु एज अ होलमा। अब कसले भन्छ यो फ्रन्ट पार्ट भयो नि त, यो फ्रन्ट पार्ट भयो भने के गर्ने भन्दाखेरि फ्रन्ट पार्ट भनेको कसको फर्मुलाको फ्रन्ट पार्ट सम्झिनु। कस ए कस बी भनेपछि 2 कस राखिदिनु पर्यो यसरी, कस सी प्लस डी बाई 2, ए भन्ने ठाउँमा सी प्लस डी बाई 2 राखिदिनु पर्यो, अनि बी भन्ने ठाउँमा कस सी माइनस डी बाई 2, यो भइहाल्यो यसरी। अनि त्यसरी नै कस सी माइनस कस डी, यो फर्मुलामा चाहिँ के गर्ने भन्दाखेरि कस सी माइनस कस डीमा चाहिँ माइनस हुन्छ पछाडिको पार्ट साइन आउँछ भनेपछि साइनमा चाहिँ के कुरा गर्नुपर्छ भन्दा तिमीहरूले त्यो सी माइनस यो माइनस भएको कारणले गर्दाखेरि चाहिँ डी माइनस सी गर्नुपर्छ, त्यो चाहिँ बुझिराख्नु पर्यो। यो भनेको 2 साइन सी प्लस डी बाई 2 भयो, अनि डट साइन डी माइनस सी बाई 2 गर्नु, डी माइनस सी बाई 2। यो पार्ट सक्यो हाम्रो है। यहाँसम्मको फर्मुलामा के कन्फ्युजन छ भने सोधौँ। छैन, दिमागमा छिराउनु पर्यो यो कुराहरू चाहिँ। मैले यहाँ भनेको कुरा चाहिँ नबिर्सिनु भने अगाडि भनेको कुराहरू चाहिँ। ल यति भयो। अब यो कति नम्बर भयो, यो 1 2 3 4 नम्बर 5 नम्बर हो। 5 नम्बरमा 5 नम्बरमा चाहिँ मल्टिपल एंगल भन्ने हुन्छ है। मल्टिपल एंगल भनेको मल्टिप्लाई गर्ने भनेर सम्झिहाल्नु पर्यो। मल्टिपल एंगल भनेपछि यसरी मल्टिपल एंगल भने मल्टिपल एंगल भनेको मल्टिप्लाई गर्ने भनेर बुझ्नु। मल्टिप्लाई गर्ने भने बुझ्नु पर्यो। अब यसमा चाहिँ के हुन्छ भने यस्तो 5 नम्बरमा चाहिँ साइन 2 थीटा गरे, अनि यसले के गर्छ भन्ने कुरा नि के बुझ्नु पर्यो भन्दाखेरि साइन थीटा यो फर्मुला मल्टिपल एंगलले चाहिँ आधी आधीमा लान्छ भनेर बुझ्नु पर्यो। 2 2 हो भने cos थीटा। जहिले तिमीहरूले कन्सेप्ट लिँदाखेरि चाहिँ तिमीहरूले के कुरा कन्सेप्ट लिनु पर्यो भन्दाखेरि यो फर्मुला मैले हाफको फर्ममा लाने हो भन्ने कुरा बुझ्यो भने अरुको पनि फर्मुला गर्न सक्छौ तिमीहरूले। यो फर्मुला मात्र कन्ठ गरे नि काम छैन, त्यो चाहिँ बुझिराख्नु। यो हाफमा गएको हो भनेर बुझ्नु पर्यो, मैले हाफमा लाने हो यो भनेर। अनि हाफमा लाग्ने भनेपछि बुझिन्छ भनेपछि 2 थीटाको ट्याक्क हाफ हो भने यो थीटा आउँछ। जस्तै अनि एक्जाम्पलमा चाहिँ यसलाई मैले कुनै क्वेन्सियनमा तिमीहरूले जस्तो फर एक्जाम्पल यहाँनिर चाहिँ ल सपोज मानस ल साइन 4 थीटा आइदियो रे। 4 थीटा आइदियो भने 4 को हाफ कति हुन्छ, 2 थीटा हुन्छ। अनि मात्रै फर्मुला लगाउन जानिन्छ, नत्र भने त्यो जानिदैन। त्यो प्रोसेस चाहिँ बुझ्नु पर्यो। फर्मुला सम्झिनु मात्र ठुलो कुरा हैन, त्यसलाई मैले कसरी युज गर्नुपर्छ, के को लागि युज गर्ने भन्ने कुरा नि जान्नु पर्यो क्या। यसरी अनि यहाँ 2 थीटा यो भनेको ट्याक्क हाफ भयो कि भएन, यसको ट्याक्क हाफ भयो, हाफ हो। यो प्रोसेसले सिक्ने हो। अनि जस्तै अर्को एक्जाम्पल नम्बर 2 मा फर एक्जाम्पल यहाँनिर यस्तो दिएर ल साइन थीटा बाई 2 भनेर दिएर ल। अब यसलाई मैले साइनको फर्मुलामा हाफको फर्मुला लानु पर्यो भने के दिन्छ, यसको ट्याक्क हाफ कति हुन्छ, थीटा बाई 4 हुन्छ। त्यही भएर यसलाई यसरी लेख्न सकिन्छ हामीले। साइन अघि यहाँ हाम्रो 4 थीटा थियो, 2 थीटा भयो, 2 थीटा थियो, थीटा भयो भने जस्तै थीटा बाई 2 भयो भने यसको हाफ भनेको थीटा बाई 4 हुन्छ। अनि कस थीटा बाई 4 भनेपछि हरेक कन्सेप्ट लिँदाखेरि चाहिँ मैले यो क्वेसनलाई चाहिँ मैले यसरी गर्नुपर्छ, यो हाफ गरेको फर्मुला हो भनेर कन्सेप्ट लियो भने सबैमा गर्न सजिलो भयो, सिम्पल पनि हुन्छ हैन। त्यो आफ्नै पाराले यो मात्रै फर्मुला जान्न खोज्यो भने कहाँ लाउने त्यस्तै गोलमाल हुन्छ, त्यस्तै हुन्छ। प्र्याक्टिस गरेन भने अथवा यो कन्सेप्ट लिएन भने। जस्तै यहाँनिर कस 2 थीटा भरे। अब जस्तै मैले एक्जाम्पल चाहिँ साइनको मात्र दिएँ, त्यसरी नै अरूको पनि सेम त्यही प्रोसेस हो। 2 थीटा भएको ठाउँमा यो भनेको कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा, यो पनि हाफ गरेको कुरा भनेर बुझ्नु पर्यो। अनि यो अर्को कसको फर्मुलामा चाहिँ यो भनेको जहिले कस 2 थीटा भनेको दुईटा फर्मुला छ यसकै। दुईटा फर्मुलामा चाहिँ यो भनेको 2 कस स्क्वायर थीटा माइनस 1, अनि अर्को भनेको कस थीटा भनेको कस थीटा इक्वल्स टु यो भनेको 1 माइनस 2
sin स्क्वायर थीटा। यो दुईटा फर्मुला चाहिँ बुझ्नु पर्यो। मैले क्वेशनमा कुनै ठाउँमा कसरी के गरे मैले क्वेशनमा 1 हटाउनु पर्यो नि, यो भनेको 1 हटाउने फर्मुला भनेको कहिले नबिर्सिनु। यो भनेको युज फर रिमुभ 1, रिमुभ अर एड पनि गर्न सकिन्छ, एड 1। यो कहिले नबिर्सिनु। यो माथिको फर्मुला हाफ गर्ने फर्मुला पनि हो, यो रिमुभ गर्ने कन्डिसन पनि हो, त्यो बुझिराख्नु पर्यो यसमा। अनि यसलाई चाहिँ रिमुभ गर्दाखेरि चाहिँ कुन कन्डिसनले गर्नु पर्यो भन्ने कुरा चाहिँ तिमीहरूलाई मैले यो बुझाइराख्नु पर्छ यसरी हेरे। त्यसले जस्तै मैले अस्ति नै सिकाइदिएको अनि अर्को भनेको स्क्वायरको फर्मुला चाहिँ रिड्युस गर्ने। अनि यो cos 2 थीटा इक्वल्स टु हाम्रो 2 cos स्क्वायर थीटा माइनस 1 भयो। अनि 1 लाई यता लिएर यो भनेको cos 2 थीटा प्लस 1 इक्वल्स टु 2 cos स्क्वायर थीटा भयो, cos स्क्वायर थीटा। और 2 लाई डिवाइडमा लिएर यो भन्छ cos 2 थीटा प्लस 1 डिवाइड बाई 2 इक्वल्स टु cos स्क्वायर थीटा। अब यसको काम अर्को पनि रहेछ नि त, एउटा रिमुभिङ 1 पनि रहेछ। अनि अर्को कुरा यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो हो कुरा, यो ट्याक्क स्क्वायरबाट ट्याक्क डबलमा चेन्ज गर्नु पर्यो, एंगलमा डबल चेन्ज गर्नु पर्यो नि, डबल। यो भनेको एउटा भनेको रिड्युस, यो भनेको cos स्क्वायर र sin स्क्वायरलाई रिड्युस गर्ने पार्ट एउटा, cos स्क्वायर एन्ड sin स्क्वायर रिड्युस गर्ने पार्ट पनि भयो, sin स्क्वायर र cos स्क्वायरलाई। अनि अर्को कुरा भनेको यसले डबल एंगल डबल गराउने, एंगल डबल। यो पनि गर्ने कुरा हो भने कहिले नबिर्सिनु। यो कुरामा स्क्वायर हटाउनु पर्ने छ, डबल गर्नु पर्ने छ भने यो फर्मुला राख्छ, सबैमा युज हुन्छ, यो म्याक्सिमम सबैमा युज हुने कुराहरु हो, यो कुरालाई कहिले नबिर्सिनु। अनि अर्को भनेको यहाँ जस्तै sin cos 2 थीटा दियो अरे, अनि यतापट्टि चाहिँ अनि 1 माइनस 2 sin स्क्वायर थीटा भयो, sin स्क्वायर थीटा भयो भने अब यसलाई त ल्याउनु पर्यो, cos 2 थीटा प्लस 2 sin स्क्वायर थीटा भयो अनि इक्वल्स टु 1। अनि cos 2 थीटा लाई उता लैजाऊ, 2 sin स्क्वायर थीटा इक्वल्स टु 1 माइनस cos 2 थीटा भयो। अनि sin स्क्वायर थीटा लाई गर त, sin स्क्वायर थीटा भने कति भयो, sin स्क्वायर थीटा इक्वल्स टु 1 माइनस cos 2 थीटा बाई 2। ल हेर त यो फर्मेसनमा हेर त तिमीहरुको sin स्क्वायर र cos स्क्वायर लाई नि के गर्यो, रिड्युस पनि भयो, डबल एंगलमा नि चेन्ज भयो। यो फर्मेटमा सम्झिनु पर्यो। के कन्फ्युजन छ यहाँसम्म? छैन सर। ल मैले टाइम सकिनला, एकछिनलाई मैले यो